सीमामा खटिएका भारतीय सीमा सुरक्षा बलको ज्यादती कम भएको छैन। हतियार सहित नेपाल प्रवेश गरी सीमावर्ती क्षेत्रका नागरिकलाई पक्राउ गरी यातना दिनेसम्मका घटना दोहोरिएका छन्। तर यस्तो दुर्व्यवहार विरुद्ध न कोही बोलेको छ न कूटनीतिक पहल नै भएको छ। नेपाल भारत सीमा नजिकको नहरमा औँसीका दिन कुश उखेल्दै गर्दा महोत्तरीको मनरा सिस्पा नगरपालिका बथनाहाका बलिन्दर सदाले अष्टधातुको मूर्ति फेला पारे। मूर्ति भेटिएको हल्ला जसै चर्चामा आयो, भारतीय सीमा सुरक्षा बलका जवान हतियार सहित नेपाल प्रवेश गरेर सदालाई नियन्त्रणमा लिई सीमा पारी लगे। हात पकड़के ले गेल थाना, वहाँ पूछपाछ कैलके कहाँ से मूर्ति तुलै ले कत केना मिलल, कहीं नदी में गरल मछली पकड़े गेली तुम्हारा मिलल। बथनाहाका स्थानीयको चर्को दबावपछि सदालाई एसएसबीले 12 घण्टापछि रिहा गर्यो। करिब 1.5 फिट लामो र 15 किलो भन्दा बढी तोलको दुर्लभ मूर्ति भेटे लगतै सदाले गाउँले सबैलाई जानकारी गराएका थिए। मूर्तिबारे विस्तृत विवरण नखुले पनि स्थानीय दैविक चमत्कार भन्दै पूजा पाठ र भजन कीर्तन गर्न थालेका छन्। अहिले त पूजा सुरु भएछ, अब हेरौँ सबको जहाँ विचार हुन्छ, गाउँको पुरैको भेला हुन्छ, गाउँको भेला भएर चाहिँ नि कहाँ बसौँ, उहाँ त बढौँ थान हो, एकै ठाउँमा त उहाँलाई राखिदिउँ, कुनै कुनामा चाहे जहाँ सबको विचार हुन्छ गाउँमा यो चाहिँ निर्माण हो। भारतीय सुरक्षाकर्मी बथनाहामा हतियार सहित प्रवेश गरेको यो पहिलो घटना होइन। यस्तो दुर्व्यवहारका घटना पटक पटक हुँदै आएका छन्। यसअघि मनरा सिस्पा नगरपालिका मधवाका मुसहरको घर निर्माण नै रोकेका छन्। उनीहरूकै अवरोधका कारण जनता आवास कार्यक्रमको घर बनाउन नपाउँदा 30 परिवार मुसहरको बिचली छ। हामी बेचैन छी बारिशके चलते, अपने कतेक बारिश मिली कोनो ठेकाने नहि, आ एहि लेल हमरा सबके खाय लेल सेहो हजुर हमरा सबके बहुत तकलीफ है। जन बोन लगबै छियै, गरीब आदमी छी, जन लग में जाइ छी काम करे तऽ खाइ छी, न गेली तऽ आब 4 दिन एहिमे खटबै तऽ धियापुता भुखले रहि जाइ छै। नेपाली भूमिमै आएर दुर्व्यवहार र काममा अवरोध हुँदा पनि प्रभावकारी कूटनीतिक पहल भएको छैन। बोर्डरबाट अथवा 10 गजाबाट 30 फिट भन्ने खालको मापदण्ड रहेछ, त्यो नापेर हामीले चेक गरेर 30 फिट भन्नुभन्दा हामीले त्यहाँ भनिसकेका छौँ। उता साउन्ड पार्कसँग उताको सिटसँग हाम्रो नेपाल एटिएफ नेपाल शास्त्र प्रणालीले कुराकानी गरिरहेछ होइन, त्यो त्यस्तो नाकामा हाम्रो त्यस्तो अप्ठ्यारो भएको त होइन। यता कता अब सानातिना कुराहरू त कहिले त्यस्तो हुन्छ, सरकारी कामकाज बाहेक मनरा सिस्पा नगरपालिकाका स्थानीयको दैनिकी भारतीय बजारमै निर्भर छ। दैनिक उपभोग्य निर्माण सामग्री लगायत भारतीय बजारमा किनमेल गर्न जाने नेपाली नागरिकले दैनिक एसएसबीको दुर्व्यवहार खेप्नुपर्छ। त्यसैमा नेपाली सीमामै आएर पक्राउ गर्ने र यातना दिनेसम्मका घटना भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बृखेश यादवका साथ अनिल मिश्र, मनरा सिस्पा नगरपालिका, महोत्तरी।